नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। सरकारको कामबाट भ्रष्टहरू अतालिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। इतिहासकै पहिलो पटक भारत भ्रमणबाट देशको शिर ठाडो पारेर आएको धारणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे पशुपतिनाथको दर्शन। नेपालको पशुपति नजाने तर भारतमा गएर पूजा गर्ने भन्दै आलोचना भएपछि मन्दिर दर्शनका लागि पुगेको टिप्पणी। राष्ट्रिय हित र राष्ट्रियताको रक्षाका लागि वर्तमान सरकारले केही गर्न नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। भारत भ्रमणका बेला भूमि रक्षाका लागि प्रधानमन्त्रीले केही पनि बोल्न नसकेको। नेपालका नदीहरू भारतलाई सित्तैमा सुम्पेर आएको टिप्पणी। गठबन्धनकै कारण नेपाली काङ्ग्रेस ठुलो पार्टी बनेको कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। मुलुकमा प्रजातन्त्रलाई बलियो बनाउन कङ्ग्रेसलाई बलियो बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको धारणा। तत्कालीन नेकपा बेहुताउन पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई माधव नेपालले गरे आह्वान। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 70 वर्षको उमेर हद हटाएर आफू कुर्सीबाट हट्न नचाहेको आरोप। राष्ट्रहित विपरीतका काम हुन नदिन संसदमा आफूहरू 21 जना सांसद पर्याप्त रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। आगामी चुनावमा पहिलो पार्टी हुने देखेर रासोपा विरुद्ध चौतर्फी घेराबन्दी भएको धारणा। जीप सहित खसेर सुनकोसी नदीमा बेपत्ता सिटिभिटीका योजना महाशाखा निर्देशक यम प्रसाद भुर्तेलको शव 8 दिनमा उदयपुरमा भेटियो। पोस्टमार्टम पछि परिवारको जिम्मा लगाइयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि भारतमा तहल्का। नेपालले भारतीय भूमि दावी गरेको भारतीय सञ्चार माध्यमहरूको भनाई। जनमत पार्टी सरकारमा आउने तयारीमा। पार्टी अध्यक्ष समेत रहेका सिके राउत नै मन्त्री बन्ने सम्भावना। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका नदी नालाहरू भारतलाई सुम्पने काम गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। भारतले नेपालको भूमि सामेल गरिएको नक्सा राख्दा पनि प्रश्न गर्न नसकेको भन्दै आपत्ति। प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध जिल्ला प्रशासन कार्यालय सर्लाहीमा उजुरी दर्ता। सांसद सिंहबाट आफू र परिवारलाई खतरा रहेको भन्दै सुरक्षा दिन विकास ठाकुरको माग। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 आफ्नै घरको पूजा कोठामा झुन्डिएको अवस्थामा श्रीमान श्रीमती मृत फेला। मृत फेला परेमा 78 वर्षीय कृष्ण प्रसाद दाहाल र उनकी श्रीमती 74 वर्षीय नन्दकुमारी दाहाल। मिटर ब्याजी सुदखोर विरुद्ध 9 जिल्लामा मात्रै करिब 20,000 पीडित परिवारले दिए उजुरी। अन्य जिल्लामा परेका उजुरीहरूको विवरण सङ्कलन गर्न बाँकी। कोलम्बियाको अमेजन जङ्गलमा जहाज दुर्घटनामा परेका 3 जना बालक 40 दिनपछि जीवितै भेटिए। राष्ट्रपति गुस्ताफो पेत्रोले व्यक्त गरे खुसी। एएफसी अन्डर 20 महिला एसियन कप छनौटको दोस्रो चरणमा नेपाल जितविहीन। शनिबारको खेलमा चाइनिज ताइपेईसँग 5-0 गोलान्तरले पराजित। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।